मैले मेरो छोरीलाई तिम्रो श्रीमान नै तिम्रो संसार हो भनेर कहिल्यै सिकाउने छैन। तिम्रो खुसी, तिम्रो सपना अनि तिम्रो सफलतामा नै तिम्रो संसार अडिएको छ भनेर सिकाउनेछु। मैले मेरो छोरीलाई कहिले पनि तिम्रो सासु ससुरा र घर परिवारको अधीनमा बस्नु भनेर सिकाउने छैन। तिम्रो आत्मसम्मान, स्वाभिमान अनि स्वतन्त्रताको जहिले पनि रक्षा गर्नु भनेर सिकाउनेछु। मैले मेरो छोरीलाई कहिले पनि कुल खानदानको इज्जत तिम्रो हातमा छ भनेर सिकाउने छैन। आफ्नो इज्जत कहिले पनि अरूको हातमा नथमाइदिनु भनेर सिकाउनेछु।